पैसा नै तिमीलाई त्यति दिन्छु तर केस क्लोज गरिदियो भने उहाँ आफ्नो अड्डामा भन्नुभयो मैले भने मलाई पैसा चाहिँदैन मलाई मेरो बाउ चाहियो भन्यो होइन उहाँ आफ्नै अड्डामा अड्नुभयो म आफ्नै त्यो बोलीमा अड्डेँ अनि पछि उहाँ खै के पो कामले हो बाहिर जानुभयो अनि म त्यतिखेर निस्केर हिँडिहालेँ तपाईँलाई पछाडि बाँध्नुभयो केले के डोरीले बाँध्नुभयो डोरीले कस्तो डोरी अब यस्तो सानो डोरी त्यो 4 डोरी पनि बाँध्नुभयो घरपेटी बुढोले मात्रै हो कि अरू पनि त्यहाँसम्म घरपेटी आमा हुनुहुन्थ्यो घरपेटी बुढो र घरपेटी आमा घरपेटी बुढो त यहीँ छ आमा हुनुहुन्थ्यो आमाले बाँधेको कि बुढाले बाँधेको बुढा त यहीँ छ आमाले बाँध्नु आमाले बाँधेको हिजो होइन अस्ति घटना बिहिबार घटना हो बिहिबारको 12 बजीतिर एक दिन बाबा जानुभएको थियो त्यतिखेर घरपेटी छोडेर मिल्न फलामको रडले टाउकोमा र चेस्टमा दिनुभएको छ उहाँ ढल्नु उहाँ त्यहाँ घरबाट निस्केर उहाँ चौतारसम्म आउन्जेलसम्म उहाँ ढलिसक्नुभयो र फिज र प्लस ब्लड छादिरहनु भएको थियो उहाँले शम्भु तिमी घर छोडेर जाऊ भाडा दियो घर छोडेर जाऊ हामीले भाडा 12,000 दियौँ कोडा छोडेर गयो हामी कोडासँग 2 दिन लाग्यो हामीलाई पहिलो दिन हामीले तपाईँहरू कोठा भाडा पनि दिइसक्नु 12,000 रुपैयाँ दियो अनि 12,000 रुपैयाँ दिइसके पछाडि फेरि बाँकी थियो कि किन त्यस्तो भयो बाँकी चाहिँ केही थिएन घरपेटीले हामीलाई पहिलेदेखि टच गरेर हुन्थ्यो शम्भु तिमी कोडा छोडेर जाऊ त्यसरी टच गरेर अरू पनि सबै परिवार आएर के भन्यो शम्भु तिमी घर छोडेर जाऊ न तिमीलाई हामी मारिदिन्छु फालिदिन्छु यसो भन्न थाल्यो मारिदिन्छु फालिदिन्छु भन्नु बुवा त्यतिखेर काममा जानुभएको थियो साँझतिर अनि मम्मीलाई भन्नुभयो हामी त्यतिखेर बसिरहेको थियौँ मम्मीलाई चाहिँ मारिदिन्छु फालिदिन्छु अनि घरपेटीले कोडा नछोडेर कानले सुन्नुभयो कानले सुन्यो हामी ढाड्नु भएको त होइन ढाड्नु भएन ओके ल ठिक छ अनि भन्नुभयो तिमी कोडा छोड्छौ हामीले त तिमी भाडा साल फालिदिन्छु तिमीलाई मारिदिन्छु काटिदिन्छु यसो गर्नु भन्नुभयो तर हामी चुप मम्मीले भन्नुभयो काटिदिनुहोस् फालिदिनुहोस् के गर्नु तर हामी लकडाउन छ हामी कोडा छोडेर जान सक्दैन भन्नुभयो होइन नमस्कार महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू यतिखेर हामी कीर्तिपुरमा छौँ र विशेष गरेर हिजो मात्र एउटा निन्दनीय एउटा साँच्चीकै जघन्य अपराध भएको छ एउटा घटना घटेको छ घरपेटीले यहाँका लोकलवासीले घरपेटीले चाहिँ बाटा हानेर एकजना डेरावालालाई अर्थात् डेरामा बस्दै आउनुभएका एकजना शम्भु महतो जो चाहिँ 42 वर्षको हुनुहुन्थ्यो उहाँको हत्या गरेको थियो र विशेष गरेर कोरोना भाइरस कोभिड-19ले यतिखेर सारा संसार नै आक्रान्त भइरहेको छ विश्व दुखिरहेको छ लाखौँ मानिसहरू मरिसकेका छन् भने करोडौँ मानिसहरू सङ्क्रमित अवस्थामा छन् र यतिखेर सबैभन्दा मार्कामा सबैभन्दा पीडामा चाहिँ यहाँका जुन चाहिँ मजदुर वर्ग श्रमिक वर्ग परेका छन् ती श्रमिकहरूले दिनभरि रोजीरोटी गरेर अर्थात् आफ्नो श्रम गर्ने ठाउँ पनि अहिले यतिखेर छैन नेपाल सरकारले लकडाउन गर्नुहुन्छ कर्फ्यू लागू गर्नुहुन्छ तर बिहान बेलुका खानालाई त पक्कै पनि चाहिन्छ तर कोठा भाडा दिन पनि आर्थिक पक्कै पनि चाहिन्छ त्यो जुन काम नभइसके पछाडि अत्यन्तै श्रमिक वर्गहरू श्रमजीवी वर्गहरू मजदुरहरू अत्यन्तै मार्कामा परेका छन् तर पनि घरपेटीले केही भनाभन हुने क्रममा यसरी चाहिँ हत्या गर्नु कतिको औचित्य हो साँच्चीकै हामी यो विषयलाई अत्यन्तै गम्भीरताका पूर्वक राज्य पक्ष सम्बन्धित निकाय सरकारवाला पुलिस प्रशासनलाई पनि एकदमै कसैको पनि दबावमा नपरिकन एकदमै कडाभन्दा कडा कानुनी कठघरामा ल्याएर विशेष गरेर यस्ता व्यक्तिलाई नेपालको कानुन बमोजिम कारबाही होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ यतिखेर उहाँका 2 जना छोराहरू हुनुहुन्छ उहाँहरूसँग हामी संवाद गर्नेछौँ यो घटनाको वास्तविकता के भएको थियो के कारणले उहाँहरू बिचमा चाहिँ मुठभेड भयो र उहाँको ज्यान नै अहिले
गुमाउनु पर्ने स्थिति भयो र विशेष गरेर हामीले जानकारी प्राप्त गरे अनुसार चाहिँ विशेष गरेर उहाँको बुवालाई मारिसके पछाडि अर्थात् हत्या गरिसके पछाडि यो ठुलो बाबु हुनुहुन्छ उहाँको ठुलो बाबुलाई मजाले बाँधेर उहाँलाई पनि एक किसिमको चाहिँ डर त्रास दिएको भन्ने कुरा पक्कै पनि हामीले जानकारी पाएका छौँ। यो कुरोको पनि हामी भित्री जुरो खोतेल्नेछौँ। आउनुहोस् म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ है। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम राहुल चौधरी। हजुरको? राज चौधरी। राज चौधरी। अनि तपाईँको बुवा हिजो कति बजेको घटना हो ठ्याक्कै? हिजो होइन अस्ति घटना बिहिबार घटना हो। बिहिबारको 12 बजीतिर एक दिन बाबा जानुभएको थियो। त्यतिखेर घरपेटी छोडेर मिल्न फलामको रडले टाउकोमा र चेस्टमा दिनुभएको छ। उहाँ त्यहाँ घरबाट निस्केर उहाँ चौतारसम्म आउन्जेलसम्म उहाँ ढलिसक्नुभयो र पिच र प्लस ब्लड छादिरहनु भएको थियो। उहाँले त्यतिखेर कहाँ हुनु? हामी घरमा खाना खाइरहेको थियौँ। खाना खाइरहेको थियो। के कुरामा चाहिँ त्यसरी चाहिँ घरपेटीले निर्ममतापूर्वक चाहिँ हात हाल्नुपर्छ? के कुरामा चाहिँ उहाँको के भनाभन भयो कि अर्थात् के भयो? खास त्यही त भनाभन भएको छैन। उहाँले भन्नुभयो शम्भु तिमी घर छोडेर जाऊ, भाडा दियो घर छोडेर जाऊ। हामीले भाडा 12,000 दियौँ। कोडा छोडेर गयो। हामी कोडासँग 2 दिन लाग्यो हामीलाई। पहिलो दिन हामीले तपाईँहरू कोठा भाडा पनि दिइसक्नु 12,000 रुपियाँ दियो। अनि 12,000 रुपियाँ दिइसके पछाडि फेरि बाँकी थियो कि किन त्यस्तो भयो? बाँकी साइड केही थिएन। घरपेटीले हामीलाई पहिलेदेखि टच गरेर हुन्थ्यो। शम्भु तिमी कोडा छोडेर जाऊ त्यसरी टच गरेर हुन्थ्यो। अरू पनि टच गरेर हुन्थ्यो। एक दिन एका बिहानै कति के कुरामा टच चाहिँ गर्नुहुन्थ्यो? बाबाले जाँड सिकाउनुहुन्थ्यो? बाबाले कहिले खानुहुन्थ्यो। अलिअलि हो हल्ला गर्नुहुन्थ्यो? अलिअलि हो हल्ला त गर्नुहुन्थेन। खानुहुन्थ्यो, आफ्नो ठाउँमा बस्नुहुन्थ्यो। कोहीसँग केही बोल्नु हुन्थेन। भाडा चाहिँ ठिक समयमा तपाईँले दिन सक्नुभएन? ठिक समय हामी दिन्थ्यौँ, ठिक समयमा दिन्थ्यौँ। अहिलेको कति महिनाको भाडा? 12,000 दिनुभयो। हामीले लकडाउनको 5 महिना बन्द थियो। 5 महिनाको 3 महिना भाडा दियौँ हामीले। अनि 2 महिना घरपेटीले आफै छुट भने हामीले केही भन्नौँ। अनि एका बिहानै बिहिबार होइन बुधबारको सबै परिवार आएर के भन्यो, शम्भु तिमी घर छोडेर जाऊ न, तिमीलाई हामी मारिदिन्छु फालिदिन्छु यस्तो भन्न थाल्यो। मारिदिन्छु फालिदिन्छु भन्नु। बुवा त्यतिखेर काममा जानुभएको थियो साँझतिर। अनि मम्मीलाई भन्नुभयो। हामी त्यतिखेर बसिरहेको थियौँ। मम्मीलाई चाहिँ मारिदिन्छु फालिदिन्छु अनि घरपेटीले कोडा नछोडेर कानले सुन्नुभयो? कानले सुने हामी। ढाट्नु भएको त होइन? ढाट्नु भएन। ओके ल ठिक छ। अनि भन्नुभयो तिमी कोडा छोड्छौ, हामी त तिम्रो भाडा साडा फालिदिन्छु, तिमीलाई मारिदिन्छु काटिदिन्छु यस्तो गर्नु भन्नुभयो। तर हामी चुप। मम्मीले भन्नुभयो काटिदिनुहोस् फालिदिनुहोस् के गर्नु, तर हामी लकडाउन छ हामी कोडा छोडेर जान सक्दैनौँ भन्ने भन्नुभयो होइन। त्यसपछि चाँडो कोठा पाइँदैन कोडा छोडेर जानुभयो भन्नुभयो। अनि साँझ कतिवटा कोठा छ तपाईँको? दुईवटा कोठा। महिनाको कति भाडा? 4,000। 4 दिए 12। 3 महिनाको दिनुभयो, 2 महिनाको छुट दिनुभयो। लकडाउन भरेको चैत महिनाको 11 गतिदेखि लकडाउन भएको छ होइन। 5 महिनाको जम्मा 2 महिनाको छुट दिनुभयो। अनि 3 महिनाको कोठा भाडा तिरिसके पछाडि पनि के चिज फेरि घरपेटी? खै घरपेटीले जहिले टच गरेर हुन्थ्यो। अब शान्तिनो कुरामा पनि टच गरेर हुन्थ्यो घरपेटीले। घरपेटी के गर्नुहुन्छ? घरपेटी के गर्नुहुन्न। घर भाडा असुल्नुहुन्छ, खानुहुन्छ, त्यति बस्नुहुन्छ। यहाँको के पुरै चाहिँ उहाँ डन्न क्या? खोइ त्यस्तै हुनुहुन्छ। अब किताब कति एजको हुनुहुन्छ? घरपेटी बुढा प्लस 60 प्लस हुनुहुन्छ होला। 60 प्लस है। अनि केमा चोट चाहिँ पुर्याउनु बाबालाई? केमा हान्नु? बाबालाई टाउकोमा हान्नुभयो। अनि चेस्टमा हान्नुभयो? रडले हान्नुभयो। फलामको रडले? हजुर। त्यो फलामको रड अहिले तपाईँले देखाउन सक्नुहुन्छ हामीलाई? त्यो फलामको रड लुकाइसी हुन्छ भर्छन् फलाम लुकाइसक्यो। ओके। टाउकोमा हान्नुभयो, टाउकोमा चोट पऱ्यो। अनि चेस्टमा छातीमा अनि त्यतिमै बुवाको अब सास प्रोसेस गर्न गाह्रो भयो। बाबा ढल्नुभयो। त्यसपछि तपाईँको हस्पिटलसम्म लाने लानु भएन। हस्पिटलमा उहाँ बित्नुभयो। ठिक छ। जति यो घटनाको हामी ज्वरो निकाले पनि जरासम्म गहिराइसम्म गए पनि अत्यन्तै निन्दनीय छ है दर्शक महानुभावहरू। भाडा तिर्न नसके तापनि 5 महिना नै किन हुनुहोस् 5 वर्ष भए पनि कुर्नुपर्छ। किनभने लकडाउनको परिस्थितिमा छौँ। हामी सबैलाई थाहा छ काम गर्ने श्रमिक वर्गको लागि काम छैन कहीँ पनि। यसको जिम्मेवार चाहिँ विशेष गरेर राज्य पक्षले पनि लिनुपर्छ। विशेष गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हामीले यति धेरै राहत बाँडिसक्यो भनेर चाहिँ खोक्नुहुन्छ। यो खोकाइमा मात्रै होइन व्यवहारमा परिणत गर्नु पर्यो। र सर्वसाधारण आम नेपाली जनताहरू यतिखेर रोगले भन्दा महामारीले भन्दा पनि भोगले लान आँटेको छ। सडकमा आइसकेका छन्। जसले गर्दाखेरि थुप्रै हामीले भिडियो देखाइसकेका छौँ। सडकमा मागेर खानेहरूको, सडकमा खाना थापेर खानेहरूको हामीले देखाइसकेका छौँ। जसले गर्दाखेरि अत्यन्तै हामी गोर भर्त्सना गर्न चाहन्छौँ। अत्यन्तै निन्दनीय चाहिँ यो जुन कामप्रति, यो जुन हत्याको जुन एउटा घरबाडामा दिन नसक्नुको कारणले उहाँहरूको बिचमा चाहिँ केही मनमुटाव भएको कारणले गर्दाखेरि
जसरी घटना घटे तापनि दोषीलाई अपराधीलाई हदैसम्मको कारबाही होस् हामी यही अनुरोध गर्न चाहन्छौँ। अब एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँको बुवाको त्यसरी निधन भइसके पछाडि त्यो जुन चाहिँ घटनालाई बाहिर ननिकाल्नको लागि पुलिस प्रशासनमा नजानुहोस्, मिडियामा नजानुहोस्, अरू कसैले नभन्नुहोस् भनेर चाहिँ गुपचुप गर्नको लागि तपाईँलाई चाहिँ बाँधेको, हात खुट्टा बाँधेको भन्ने कुरा पनि बाहिर आयो। यो चाहिँ के हो? सत्य हो? सत्य, यो चाहिँ सत्य नै हो। के गर्नुभयो? उहाँ भन्नुभयो हात बाँध्नुभयो अनि भन्नु पछाडि हात बाँध्नु भन्नुभयो है यो केस म तिमीलाई जति पैसा त्यति दिन सक्छु तर केस क्लोज गरिदिए भन्नुभयो। 12,000 नै छुट दिन नसक्नेले जति पैसा चाहिन्छ त्यति दिने त्यति भन्नुभयो। अनि केस जति पैसा नि तिमीलाई त्यति दिन्छु तर केस क्लोज गरिदियो भन्नु। उहाँ आफ्नो अड्डामा भन्नुभयो। मैले भने मलाई पैसा चाहिँदैन, मलाई मेरो बाउ चाहियो भन्यो होइन। उहाँ आफ्नै अड्डामा अड्नुभयो, म आफ्नै त्यो गोलीमा अड्डेँ। अनि पछि उहाँ खोइ के को कामले हो बाहिर जानुभयो अनि म त्यतिखेर निस्केर हिँडिहालेँ। तपाईँलाई पछाडि बाँध्नुभयो के डोरीले बाँध्नुभयो? डोरीले। कस्तो डोरी? अब यस्तो सानो डोरी, त्यो 4 डोरी पनि बाँध्नुभयो। घरपेटी बुढोले मात्रै हो कि अरू पनि त्यहाँसम्म? घरपेटी आमा हुनुहुन्थ्यो। घरपेटी बुढो र घरपेटी आमा? घरपेटी बुढो त यहीँ छ, आमा हुनुहुन्थ्यो। आमाले बाँधेको कि बुढाले बाँधेको? बुढा त यहीँ छ, आमाले बाँध्नु। आमाले बाँधेको। आमाले पछाडि तपाईँको हात लगेर बाँध्यो। त्यस पछाडि जति पैसा चाहिन्छ मेरो बुढालाई जेल नपठाउँ, यो कुरा हामी भित्रभित्रै मिलाऊ भनेर तपाईँलाई भन्नुभयो। अनि अरू के भन्नुभयो भन्नुहोस्? त्यति पुलिस त नडराइकन तपाईँ? म त्यति मात्र भन्नु उहाँले। अनि उहाँ आफ्नो खोइ के को कारणले खोइ के बाहिर निस्किनु भयो। अनि म चाहिँ तपाईँको पछाडि बाँधेको जुन चाहिँ डोरी छ त्यो डोरी कसले खोलिदिनु भयो? डोरी मैले आफै खोलेँ। यस्तो हात हल्लाएँ, यस्तो लुज पारेँ, हल्का त्यो चोट। तपाईँ पनि शारीरिक यातनामा पर्नु भएको छ? रडले खुले हातले? छैन, त्यस्तो छैन, त्यस्तो त भएको छैन अहिलेसम्म। त्यस्तो चाहिँ घरपेटीले गर्नुभएको छैन। जे छ फ्याट एकदम सत्य कुरा गरिदिनुहोस् है। फेरि भोलिको दिनमा चाहिँ तपाईँको कुरा उल्टियो भने न्याय नमिल्न पनि सक्छ। यो देश त त्यस्तो देश हो, तपाईँ हामीलाई थाहा छ। पावर र पैसा भइसक्थो किनिन्छ होइन। यहाँ पुलिस प्रशासनदेखि लिएर हामी एकदमै सम्मान गर्न चाहन्छौँ। हाम्रो पुलिस प्रशासन सम्बन्धित निकायलाई एकदमै एसियाकै टप नम्बर 1 को रूपमा पुलिस प्रशासनलाई त्यो दर्जामा हामीले राख्दै आएका छौँ। तर यो केसमा पनि पुलिस प्रशासन कसैको दबावमा नपरिकन छानबिन गरेर हदैसम्मको कारबाही गर्यो भने पक्कै पनि हामी सेल्युट गर्न चाहन्छौँ। तर कस्तो हुन्छ भने बाई चान्स 1-2 घटनाहरू होइन, 1-2 जनाको कारणले गर्दाखेरि 1-2 जना पुलिस प्रशासन 1-2 जना चाहिँ टाइको ढल्काएर हिँड्ने चाहिँ न्यायाधीशहरू कारणले गर्दाखेरि तपाईँहरू जस्ता हामी जस्ता सर्वसाधारणले चाहिँ न्याय नपाइरहेको अवस्था पनि छ होइन। तब हामीलाई थाहा छ निर्मला हत्याकाण्डकोले चाहिँ बलात्कार पछिको हत्या कसले गर्यो अहिलेसम्म चाहिँ छानबिन भएको छैन होइन। जसले गर्दाखेरि तपाईँ एकदमै सत्य बोल्नुहोस्, नडराइकन बोल्नुहोस्, के भएको फ्याट भन्नुहोस्। म अब सानो भाइसँग जोड्न चाहन्छु। तपाईँ कान्छो? माइलो। कतिजना तपाईँहरू? 3 जना। तपाईँले चाहिँ के बुझ्नु भएको छ यो घटनामा? त्यही हो, दाइले भनेको त्यही हो, सत्य हो। त्यही बुवालाई त्यसरी डोरीले घरपेटी आमैले पछाडि डोरीले यसरी बाँधिराख्दाखेरि यो केस बाहिर ननिकाल्नु, भित्रभित्रै मिलाउँ, मेरो बुढा पनि जेल नपठाउँ होइन भन्दाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? म चाहिँ उही हिँडेर थियो, चौकीनिर थियो। चौकीमा आइसक्नु भएको थियो? आइसक्नु भएको थियो। म चाहिँ आइसकेको थिएँ। अनि दाइ चाहिँ उतैनिर स्कुलनिरै त्यो वैष्णव स्कुल छ नि हो त्यहीँनिर यस्तो घुमिराख्नु भएको थियो। अनि दाइलाई चाहिँ बोलाएर अनि दाइ चाहिँ गएर त्यहाँ दाइको हात बाँधेछ। दाइले भनेको सत्य नै हो। सत्य नै हो। हजुर। बाबालाई त्यो जुन चाहिँ रडले हानेको थियो होइन प्रहार गरिराख्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ कहाँ हुनुहुन्थ्यो? हामी 3 जना चाहिँ यहीँ नयाँ घरमै थियो होइन। अनि बुवा यही हामी सारे कोठा सार्दै हुनुहुन्थ्यो तपाईँहरू? त्यही दिन कोठा सार्दै हुनुहुन्थ्यो? हजुर। बाबालाई जसरी चाहिँ त्यो दिन प्रहार भयो होइन घरपेटी बाबैले चाहिँ रडले हान्दै थियो त्यतिखेर तपाईँहरू कोठा सार्दै हुनुहुन्थ्यो? अनि कोठा सारेर हामी ठ्याक्क खाना खान लाग्ने थियो होइन। अनि ट्याक्कर बाबु आएर भने कि तपाईँको बुवालाई घरपेटी बाह्र घरपेटी आमाले घरपेटी बाउ र छोरोलाई मिलेर हान्दैछ भनेको। अनि हामी खाना खाएँ त्यति खाना बुवा र कसले? घरपेटी छोरोले 2 जनाले हानेको। अनि तपाईँले किटानी जारी दिनुभयो? जारी कसको नाममा दिनुभयो? जारी दिएको छैन। अब दिनु भएको छैन अहिलेसम्म? त्यहाँ लेखिराख्नु भएको छ। घटना अस्तिको होइन। हिजो तपाईँहरू यहाँ चौकीमा आउनुभयो, हिजो के भन्नुभयो यहाँको डिएसपी साहबले? डिएसपी साहबमा हाम्रो भेट भएन। अब भेट भएन। अनि किटानी जारी पनि हिजो दिनु भएन? आज दिनु। उजुरी पनि उजुरी भइरहेछ। आज भइरहेछ। हिजो चाहिँ के गर्नुभयो तपाईँहरूले? हिजो हामी डेड बडी हामी टाइम हस्पिटल टाइम बितेको हाम्रो डेड बडी पुऱ्याउनु उति गर्नु टाइम बित्यो। म साँझ आइसकेको थिएँ। यिनीहरू चाहिँ म साथी आउँदाखेरि नै पुगिसक्नु थियो। खै होला भएर थियो के सम्झाउनु भइरहेको थियो। सब कहाँ छ बुवाको? बुवाको सब टिचिङ हस्पिटल छ। टिचिङ हस्पिटल छ।
अब टिचिङ हस्पिटलबाट सब कहिले उठाउनुहुन्छ तपाईँहरूले जुन चाहिँ माग राख्नुहुन्छ होइन त्यो माग पुरा पक्कै पनि होला होइन हामी अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकाय सरकारवाला सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ एकदमै सविनयका साथ तपाईँहरू पीडित हुनुहुन्छ पीडितले न्याय मिलोस् भन्ने हाम्रो कामना र चाहना पनि हो तर तपाईँहरूको माग अनुसार चाहिँ तपाईँहरूले जुन चाहिँ पीडितले न्याय पाउनुपर्ने न्याय मिल्दैन भने के गर्नुहुन्छ तपाईँहरू हामी उति गर्छौँ अब मुद्दा नै हाल्छौँ मुद्दा हाल्नुहुन्छ बुवाको सब तबसम्म उठाउनुहुन्न तबसम्म हुँदैन तबसम्म चाहिँ उति भन्नु मुद्दा चल्न भन्नु अहिले छानबिनमा को हुनुहुन्छ यहाँ छानमा सबै हुनुहुन्छ प्रभावकारी उहाँको रड हान्ने बुढो घरबेटी बुढो छोरो छोरो अर्को छोरो पनि छ छोरी पनि छ छोरी दुईवटा छोरी दुईवटा तिनवटा आमा हिजोदेखि पक्रा परेर राखेको कि आज मात्रै आएको हुने हिजो साँझ पक्रा परेको 3 जना छोरी चाहिँ बुवा मात्रै राखेको कि 3 जना छोरी 3 जना छोरी 3 जना चाहिँ छोडिसक्नुभयो छोडिसक्नुभयो अनि एकजना बुवालाई मात्रै मात्रै समातेर भनेपछि अब तपाईँहरूको चाहिँ दाबी के हो त बुवा एक्लैले त्यो घटना घटाएको कि अर्थात् त्यो उसमा चाहिँ तपाईँले अघि भने जस्तै छोरा पनि संलग्न छ छोरा पनि संलग्न हुन्छ कहाँ बुवा एक्लै त्यत्रो बुढो हुन्छ 60+ हुनुहुन्छ अब कहाँ एक्लै सक्नुहुन्छ र त्यो चाहिँ छोरा पनि योजना बनाएर गरे हुन्छ भन्नुभयो पक्कै थियो ग्रान्ड डिजाइन बनाएर योजनाबद्ध ढङ्गले चाहिँ गरेको भनेपछि छोरा पनि पक्राउ पर्नु पऱ्यो छोरा पनि कानुनी कठघरामा उभिनु पऱ्यो होइन तपाईँको मागे होइन कि अरू केही छ घरबेटी आमा पनि हो घरबेटी आमा पनि हो अब मलाई उति गर्ने अब टचर दिनु पनि भयो त्यसो भइहाल्यो मानसिक रूपमा तपाईँलाई टचर दिनु होइन डोरीसम्म बाँध्नुभयो होइन पैसाको प्रलोभन देखाउनु भनेपछि घरबेटी आमाको नाममा पनि तपाईँले उजुरी दिनुहुन्छ दिइसक्नु हो दिइसक्यो कसको नाममा दिनुभएको छ बुवा बुवा छोरो अर्को मैले छोरो अनि त्यसपछि 3 जना छोरी 2 जना छोरी अनि एउटा आमा पक्कै पनि अब तपाईँहरूको जुन चाहिँ साँच्चीकै राज्य पक्षले कुनै पनि कसैको छत्रछायामा दबावमा नपरिकन अनुसन्धान गर्ने हो भने तपाईँहरू अन्यायमा हुनुहुन्छ पीडामा हुनुहुन्छ पक्कै पनि यो छर्लङ्गै छ होइन घाम जतिकै छर्लङ्गै छ तपाईँहरूलाई न्याय मिल्छ तर त्यसो नहुँदाखेरि कहिलेकाहीँ बातचित एकादुई होइन घटनाहरू हामी जो पीडित चाहिँ अत्यन्तै पीडामा मात्रै परिरहेको कि अन्यमा मात्रै परिरहेको होइन न्याय कहिले पनि नमिलेको हुन्छ त्यस्तो भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ आन्दोलन गर्नुहुन्छ आन्दोलन गर्नुपर्छ त्यसो भए अब नेपाल सरकार आँखा चिम्लेर बसेर चाहिँ के गरेर त्यस्तो अब यस्तो हतियारले त छोड्नु भएन नि अब तपाईँहरू अब नेपालको कानुन बमोजिम उहाँहरूलाई कारबाही त हुन्छ नै पक्कै पनि तपाईँको माग चाहिँ अब के छ हाम्रो अब न्याय चाहिन्छ अब दोषीले कडा भन्दा कडा कारबाही होस् त्यतिमै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ तपाईँहरूको बुवा त अब जे नहुन्थ्यो भइसक्यो घटना घटिसक्यो तपाईँहरूले यो जुनीमा अब कहिले पनि बुवा भनेर सम्बोधन गर्ने अधिकार पनि गुमिसक्यो त्यो हत्याराहरूको कारणले गर्दाखेरि गुमाइसक्नुभयो तपाईँहरू होइन भनेपछि अब तपाईँहरू जबसम्म नेपालको न्यायालयले न्याय दिँदैन तबसम्म आन्दोलन गर्छ भित्र गर्नुहुन्छ तपाईँहरू मर्न पनि तयार हुन्छ म त तयार छु मर्न पनि तयार हुन्छ मार्न पनि तयार मार्न पनि तयार हुन्छ ल हुन्छ धन्यवाद तपाईँहरूलाई अब तपाईँहरूको न्यायको निम्ति हाम्रो पनि तपाईँहरूको पक्षमा न्यायको पक्षमा हिंसाको पक्षमा देशको जनताको पक्षमा जहिले पनि हाम्रो आवाज बुलन्द रहिरहनेछ तपाईँहरूलाई जबसम्म न्याय मिल्दैन तबसम्म हामी पनि तपाईँहरूको पक्षमा छौँ होइन र विशेष गरेर जस्तो सुकै चाहिँ तपाईँको बुवाले चाहिँ गल्ती गरे तापनि कानुनी उपचार कानुनमा गएर चाहिँ उहाँले चाहिँ उपचार गर्ने बाटोहरू थुप्रै थियो तर पनि कानुनलाई आफ्नै हातमा लिएर होइन रड प्रहार गरेर धारिलो चाहिँ अब लामको रड प्रहार गरेर जुन चाहिँ यो घटना अप्रिय घटना होइन जघन्य अपराध भएको छ यसको निम्ति हामी घोर भर्त्सना गर्न चाहन्छौँ र तपाईँहरूलाई यो जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद